नमस्कार आदरणीय दर्शक महानुभावहरू बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्ने गर्छौँ। आजको कार्यक्रममा पनि हामी यस्तै चासो र सरकारको विषय लिएर उपस्थित भइसकेका छौँ। खास गरी सरकारले निर्माण गर्ने भौतिक संरचनाहरू त्यसमा पनि सार्वजनिक महत्त्वका सडक र पुलहरूको निर्माण त्यसको कार्य सम्पादन अनुगमन मूल्याङ्कन गर्ने एउटा महत्त्वपूर्ण कार्यालय डिभिजन सडक कार्यालय र यो कार्यालयसँग जोडिएका आम सरोकारका विषयमा आज हामी चर्चा गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ डिभिजन सडक कार्यालय बुटवलका प्रमुख इन्जिनियर जयलाल मरासिनी। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? आरामै छ। अब यो बुटवलको सडककै बाटो प्रसङ्गबाटै सुरु गरौँ। धेरै चर्चा परिचर्चा पनि हुन्छ। गर्मीमा धुलाम्मे, वर्षातमा हिलाम्मे, यो के कारणले चाहिँ यस्तो हुन्छ? यो सडक निर्माणको क्रममा छ। हजुर। यो सडकको चाहिँ हजुरको सम्झौता 2073 सालमा भएको थियो। सम्झौता भए पश्चात घरहरू जो 82 र 75 फुटको वाद विवादको कारणले, मुद्दा मामिलाको कारणले त्यो रोकिएको थियो र त्यति बेला उहाँले चाहिँ कन्ट्र्याक्टरले चाहिँ काम सुरु गर्न भनेर पैसा पनि लिएर जानुभएको थियो। पेस्की पाउनुहुन्छ उहाँले नियमअनुसार। अनि उहाँसँग त्यो पेस्की भएको बेलामा यहाँ आफूसँग भएको बेलामा यहाँ काम मेरो बुझाइमा उहाँको काम हुन सकेन। अनि उहाँ ठेक्का पट्टा लिने निर्माण व्यवसायहरूको धेरै ठाउँमा काम हुन्छन् अनि त्यो पैसाहरू अन्त खर्च भएको अवस्था आयो र अहिले आएर गत वर्ष सर्वोच्च अदालतले काम सुरु गर भन्ने एउटा अनुमति दियो। अनुमतिको आधारमा आदेश अनुसार हामीले चाहिँ नि घर टहराहरू पनि भत्कायौँ र सबभन्दा ठुलो कुरो त उपलब्धि भन्नुहुन्छ भने त यो जुन राइट अफ वे क्लियर गर्नु चुनौती जुन थियो त्यो क्लियर भएको छ। 5-7% पनि नभन अझ थोरै 2-4% घरहरू बाँकी हुनुहुन्छ। उहाँहरूले पनि कर्मिक रूपमा हामीले उहाँहरूलाई सूचना पनि दिएका छौँ। उहाँहरूले नहटाइ हुँदैन त्यो कुरा पनि एउटा त्यत्रो जमातै लाग्दा त अब हटाउनु पऱ्यो। उहाँहरू 5-7 विशेष गरी यो बस पार्क अगाडिका साथीभाइहरूलाई हामीले पटक पटक अनुरोध गर्दा गर्दै पनि त्यहाँ चाहिँ नि क्यान्टी लेबर पनि एकदम नमिल्दो किसिमले, नसुहाउँदो किसिमले बाहिर ल्याएको देखिन्छ। उहाँहरूलाई पनि हामीले चिठी पत्रहरू लेख्ने गरेर आफै सम्झाउने धेरै गरिया छ। यो त्यस यति गर्दा पनि उहाँहरूले नभत्काउने, उहाँहरूको कुनै त्यस्तो क्लेम छ? क्लेम छैन, उहाँहरूको क्लेम केही छैन। उहाँहरूले आफ्नो हिसाबले नापेर बनाउनु भयो। अब हामीले नाप्दाखेरि उहाँहरूको पिलर चाहिँ हाम्रो सडकमा पर्छ, सरकारी जग्गामा पर्छ। उहाँहरूले पिलर सारेर बनाइदिनु भएको एउटै खर्चमा उम्किन्थ्यो। त्यति बेला जुन बेलामा हामीले भत्काउने बेलामा उहाँहरूले हामी भत्काउँछौँ आफै भन्ने कुरा पनि आयो। त्यो आएपछि अगाडिपट्टि फेरि चिया पसल गरेका व्यवसायीहरू हुनुहुन्थ्यो, त्यो लथालिङ्ग पनि पार्न सकिएन। एउटा मानवीय नाताले पनि उहाँहरूलाई चान्स दिँदाखेरि उहाँहरूले चाहिँ नि भत्काउँछु भन्नुभयो, भत्काउँछु भन्नुभयो, भत्काउनु भएको छैन र अलिकति चुनौती चाहिँ त्यहाँनिर छ। र अधिकांश अरू साथीभाइहरूले एक दुईवटा घरहरू छन् जसलाई हामीले पत्रचार पनि गरेका छौँ, त्यो बाहेक अधिकांशले आफ्नो ठाउँ सिमाना भन्दा बाहिर बनाइसक्नु भएको छ र अहिले कन्ट्र्याक्टरले काम पनि सुरु गरिरहेको अवस्था छ। त्यो गत वर्ष फेरि उहाँहरूलाई जब हामीले साइट क्लियर गरेपछि पनि कोभिड सोभिड आयो, त्यो कारणले पनि उहाँले चाहिँ नि अलिक काम गर्न सक्नु भएन र यो वर्ष उहाँले काम सुरु गर्नुभयो तर उहाँसँग चाहिँ अलि आर्थिक मन्दी भएको जस्तो हामीले पायौँ र हामीले चाहिँ उहाँलाई जतिको बिल बनाउँछ 1 करोड 2 करोड 3 करोड हामीसँग पैसा छ, हामीले पैसा दिएका छौँ र समन्वयकारी भूमिका हाम्रा स्थानीय समाजसेवीहरूले पनि हामीलाई गर्नुभएको छ, उहाँहरूले पनि म्यानेज गर्नुहुन्छ, उहाँहरूकै रोभरमा हामीले पैसा पनि दिइरहेका छौँ र काम पनि बढिरहेछ। र अहिले मैले उहाँलाई उहाँ चाहिँ फोन सम्पर्कमा हुनुहुन्छ, अहिले फोन गऱ्यो भने उठाउनुहुन्छ अहिले चाहिँ। अनि यो उहाँलाई मैले के भनेको छु भने तपाईँको काम पडसरीको काम पनि छ, तपाईँको चाहिँ नि यो सुनौलीमा पनि तपाईँकै काम छ र यहाँ पनि छ त कञ्चनजङ्घा बिरुवा र एउटामा बिरुवा मात्रै होइन, त्यो तपाईँहरूको भए पनि सुमित श्रेष्ठजी हो यसको प्रोप्राइटर। उहाँलाई मैले के भन्छु भने तपाईँले त्यो यो हाम्रो सुनौलीको काम गर्दाखेरि राजमार्ग 14 गोल पार्कको सम्म तपाईँको जति च्यानेज हो त्योमा बिचको बाटो
सुधार गर्ने ठाउँमा सुधार गर्दिनुस् अनि रिकन्स्ट्रक्सन गर्ने ठाउँमा रिकन्स्ट्रक्सन गरेर बल्ल साइडका कामहरू गर्नुस् भन्दाखेरि उहाँ सहमत हुनु भएको छ र यो अब घाम लागेपछि उहाँको इन्जिनियर मसँग दैनिक सम्पर्कमै हुनुहुन्छ हाम्रो नालीको कामहरू पनि भइरहेको छ हामीले हेरिरहेका छौँ त्यो हिसाबले अब नालीको काम गर्दा पनि एउटा समस्या के आएको छ भने बिजुलीका ट्रान्सफर्मरहरूले चाहिँ नि अलिअलि दुःख पाइएछ भन्ने कुरा आएछ अब त्यो कुरालाई पनि म्यानेज गर्दै हामी अगाडि बढ्छौँ र उहाँलाई यो बिचको बाटोको लेन चाहिँ जुन छ जुनमा हामीले खाल्टाखुल्टी भएर दुःख पाइरहेछौँ हजुर हामीले सबैले पाएछौँ दुःख यहाँ जनताले मात्रै होइन सबैले दुःख पाइएछ मलाई दैनिक अब फोनहरू आउँछ के हेर्नुहोस् भनेर मैले आफ्नो ड्युटी मैले गरिरहेको छु र उहाँले पनि अब जुन रफ्तारमा काम गर्नुपर्ने हो त्यो सन्तोषजनक चाहिँ छैन है यो स्पिड लिन सक्नु भएको उहाँसँग सम्झौता 73 कुरा यहाँले गर्नुभयो अब उहाँले सक्ने चाहिँ यो 79 साल यो उहाँले सक्ने मैले बुझेँ सरको कुरा यो 79 साल असार मसान्तसम्ममा उहाँले सक्नुपर्छ उहाँको टाइम चाहिँ हजुर हजुर अब जस्तो बुटवलबाट तलपट्टि हामी चौडाबाटै तलपट्टि लाग्यौँ भने त्यही सडकले फेरि वाहवाहीकोमा छ होइन ल हामी त कुनै युरोपतिर छौँ कि भनेर धेरै मान्छेहरूले फोटो पोस्ट गर्ने होइन भिडियोहरू खिच्ने गर्नुहुन्छ त्यहाँबाट माथि चाहिँ यस्तो छ भनेको त्यही पूर्वाधारले यति धेरै फरक पार्दो रहेछ भन्ने कुरा त हामीले देखिहाल्यौँ त्यस कारणले यसको महत्त्व कति छ भन्ने कुरा त भइहाल्यो अब यो बुटवलको सडकको हकमा चाहिँ अघि यहाँले पनि प्रसङ्ग गरिहाल्नुभयो कतिपय अदालती प्रक्रियाहरू थिए कतिपय ठेकेदार कम्पनी नै कतिपय बेला सम्पर्क विहीनै हुनुभयो होइन यी समस्याहरू त छन् यसका बावजुद पनि नियमित रूपमा सामान्य पानी हाल्ने अथवा हिलो हुँदाखेरि त्यसलाई व्यवस्थित गर्ने काम चाहिँ अहिले कुन गतिमा हुन्छ अथवा त्यो समस्याको समाधानमा चाहिँ हाम्रो कार्यालय कतिको सिरियस एकदम त्यसमा हामी सिरियसली लागेका छौँ यही राजमार्ग चौरा हाम्रो टेलिभिजन अगाडि नै अस्ति भर्खर हामीले खाल्टाहरू पुऱ्यौँ होइन खाल्टाहरू पुऱ्यौँ रोलिङ गऱ्यौँ अब यो क्रम त हामीले हस्पिटल चोकमा पनि हामीले अहिले गरिरहेका छौँ र ट्राफिक चोकमा पनि हामी गरिरहेका छौँ यो हाम्रो निरन्तर रहन्छ यसमा हामीले समन्वयकारी भूमिका हामीले निभाएका छौँ र अहिले बिचमा आएर एक डेढ महिना जति भयो नगरपालिकाले पनि हामीलाई सहयोग गरिरहेछ नगरपालिकाले पनि अहिले आएर अब यो सडकको महत्त्व म बुझे जस्तो लाग्छ मलाई उहाँहरूले पनि आफ्नो जनपरिचालन गर्नुभएको छ बाटोहरू बढार्ने काममा हाम्रा मात्रै लेबरले सकेनन् भनेर उहाँहरूले पनि आफ्नो के प्रवृत्ति भयो कुन माध्यमबाट उहाँले खटाइराख्नु भएको छ र अहिले नगरपालिका पनि यसमा इन्भल्भ छ र पानी हाल्ने कुरामा पनि नगरपालिका र हामी मिल्दाखेरि कन्ट्र्याक्टर भनौँ न हामी भन्नाले हाम्रो पक्ष भनेको कन्ट्र्याक्टर पक्ष हो मिल्दाखेरि अहिले धुलो कम भएको छ खाल्टाखुल्टी पनि कम भएको छ यसमा नगरपालिकाका मेयर साहबसँग पनि मेरो कुरा भइरहेछ जस्तो राजमार्ग चौरादेखि जोइकुटी सिमानासम्म त राम्रो छ नि बाटो त्यहाँ त तल तिलोत्तमाले जस्तै सरसफाई गरेर फुलसुल लगाउनु त उहाँहरूलाई त ठाउँ छ नि बुटो त्यो बुटोल सुरु भएपछि केही नहुने बुटोलभन्दा उता हुने भएको हुनाले यता चाहिँ अलिकति गर्न पऱ्यो मेयर साहब भनेपछि उहाँले पनि आफ्नो संयन्त्र त्यता परिचालन गर्नुभएको छ र अहिले हामीले बत्तीहरू हामीले राखेको फेरि यो बुटोल राजमार्ग चौरादेखि भैरवासम्मकै सडक बत्तीहरू यो योजना कार्यालयले राखेको व्यापारिक मार्ग विस्तार आयोजनाले राखेको त्यो यो राजमार्ग चौरादेखि अगाडि चाहिँ हामीले राखेको होइन यो चाहिँ नगरपालिकाले राखेको छ अहिले चाहिँ उहाँहरूले कोसँग सम्झौता गर्नुभएको छ होइन सम्झौता अनुसार कुन सङ्घ संस्थाले राखेको हो त्यहाँभन्दा तल चाहिँ हामीले राखेका छौँ र हामीले ओभरहेड ब्रिजहरूमा पनि बत्ती बालेका छौँ र तिलोत्तमा नगरपालिका सिद्धार्थ नगर नगरपालिका बुटोल नगरपालिका अनि हाम्रो ओमसतिया गाउँपालिका पर्छ अलिकति यहाँहरूसँग हाम्रो समन्वयकारी भूमिका भइरहेको छ र बत्तीको पैसा चाहिँ फेरि नगरपालिकाले तिर्ने किनभने त्यो मिटरको पैसा त तिर्नु पर्यो अनि पूर्वाधारहरू हामीले खडा गर्ने गरेका छौँ भनेपछि त एउटा संरचना बन्यो भने त जस्तो बुटवलमा केही समय तेरो मेरोको कुरा अलिक बढी उठ्यो होइन एउटा संरचना बन्यो भने त्यसबाट क्रेडिट लिन त फेरि सबैले सकिँदो रहेछ नि त तिलोत्तमाको मेयर साहबले त्यही सडकमा झिलिमिली बत्ती बालेर उहाँले क्रेडिट त लिनुभयो तपाईँले भनिहाल्नुभयो त्यो सडक डिभिजनले बनायो बाटो बनायो होइन बत्ती राख्यो क्रेडिट लिन मिल्यो स्थानीय तलले लिनु पऱ्यो नि किनभने अर्को कसैले अहिले अहिले पनि हामी त्यहाँ हेर्न जाउँ अब 9-10 बजीतिर उहाँका चाहिँ नि कामदारहरू साथीभाइहरू बाटोमा तन्न देखिनुहुन्छ खटिनुहुन्छ खटिनुहुन्छ अनि रुख बिरुवा पनि उहाँहरूले एउटा व्यवस्थित तरिकाले काट्नुहुन्छ हाम्रो यही अगाडिपट्टि कालीगा यही राजमार्ग चौरादेखि तल चाहिँ एउटा
मन परे तरिकाले काटेको देखिन्छ तपाईले रुख बिरुवा पनि यहाँको कटाई र तलको कटाई हेर्नुस् फरक छ फरक छ अब त्यो रुख बिरुवा काट्नलाई हामीले न यसरी काट्न भएन भनेर त्यहाँ भुवा प्रसाद लुइटेल सर म कार्यकारी अधिकृत यहाँको वडा अध्यक्ष ज्यूसँग छलफल पनि गर्यौं यसरी नकाट्दिनु पनि भन्यौं हामीले आग्रह गर्यौं काट्ने पनि एउटा तरिकाले काटौं मिलाएर काटौं भने एउटा चाहिँ तिलो तमाल त एक जना त्यहाँको विशेषज्ञ नै राख्नु भएको छ यो विषयमा विशेषज्ञ राख्नु भएको छ ग्रीनरीमा विशेषज्ञ केले हेर्नुहुन्छ उहाँसँग हाम्रो इन्जिनियर साहबको समन्वयकारी भूमिका रहन्छ र बिजुलीको बत्तीहरू मर्मत गर्नलाई पनि उहाँले आफ्नो एउटा अलग्गै साथी त्यहाँबाट नियुक्ति गरिदिनु भएको छ अब यो निर्माणका क्रममा समस्या त भइहाल्छ यो सबैले बुझेकै कुरा हो हामीले बुटवल भएर भए पनि धेरै समय धुलो त खायौँ समस्या त थियो नै होइन त्यस कारणले बुटवलको हकमा पनि निर्माण हुन्जेल यहाँले भनेको अथवा कन्ट्र्याक्टरसँग हाम्रो जुन 79 असारसम्मको एग्रिमेन्ट छ त्यति बेलासम्म चाहिँ नि धैर्य गरिदिनु पर्यो बाटो झिकझ्याक स्वाभाविक हो तर धुलो र हिलोको सन्दर्भमा चाहिँ त्यसमा चाहिँ सम्बन्धित कार्य निकाय र ठेकेदार कम्पनी पनि संवेदनशील हुनु पर्यो भन्ने कुरामा त हामी सबै क्लियर छौँ यो ढङ्गले हाम्रा सडक उपभोक्ताहरूले बुझिदिनु पर्यो यही होइन त कुरा केही हो यही कुरा बुझिदिनु पर्यो र त्यो बाटोमा मेयर साहबलाई गाली गरिदिने पनि भएन अब क्रेडिट लिन पनि उहाँ लिन त पर्यो गाली अलिअलि त पाउन पनि पर्यो तर धेरै अचाक्ली चाहिँ गर्न भएन फेसबुकहरूमा पनि होइन अब सडकको खाल्टाखुल्टी पऱ्यो भने मेयर साहबलाई गाली गर्ने भन्दा मलाई फोन गरे भयो होइन पानी हालिदिनुहोस् भन्नुहुन्छ साथीहरूले पानी हालिदिनु पऱ्यो भनेर फोन आउँछ हामीलाई विशेष गरी हस्पिटल एरियाबाट आउँछ हामीले हालिदिइहालेका हुन्छौँ अर्थात् हामीले भनिदिइहालेका हुन्छौँ भनिदिन्छौँ तुरुन्तै हाल्छ कन्ट्र्याक्टरको तर्फबाटै हाल्ने तर कन्ट्र्याक्टरको एउटा दुईवटा गाडीले नभ्याएको हुनाले नगरपालिकाको ब्याकअप हामीलाई छ र अब चाहिँ धुलो नउड्ला आशा गरौँ धुलो उडेको पनि छैन नउड्ला अहिले त पानी आएर हिलोले गर्दा खाल्टा परेका हुन् त्यो पानी बन्द भयो कि भन्ने हिसाबले हामीले यहाँ राजमार्ग चौरा फेरि एउटा कुरा के बुझ्दिनु पऱ्यो भने यो यति ट्राफिक हाम्रो जाम भइसक्यो काठमाडौँमा जस्तै हाम्रो ट्राफिक जाम हुन्छ दिउँसोमा कामै गर्न सकिँदैन त्यो अब त्यो बिहान पख शनिबार पारेर गर्नुपर्ने हुँदाखेरि हप्ता दिन पुरेरै फेरि मर्मत कार्य हुन्छ त्यो अल्टरनेट बाटो चाहियो होइन अल्टरनेट बाटो कालिका पथ पनि हाम्रो अन्डर कन्स्ट्रक्सन छ अब यहाँबाट निस्किने बाटो भनेको यो हात्तीसोडको पुलबाट निस्किने हो त्यो पनि हाम्रो ब्लक छ अनि त्यसले गर्दा चाहिँ यहाँ विशेष किसिमले जाम हुन्छ जामको कारणले हामीले शनिबार यसलाई मर्मत सम्भार गर्ने गरेका छौँ अब यो ठेकेदारहरू बेला बेलामा सम्पर्कविहीन हुने समस्याले गर्दा कतिपय आयोजनाहरू को काम समयमा नहुने त्यसले गर्दाखेरि चाहिँ त्यसको चाहिँ आरोप भनौँ न एक हिसाबको निराधारै आरोप हो नि ठेकेदारलाई सम्झौता गरे उसले काम गर्दैन त्यस कारणले त्यसको निराधार आरोप गाली गलो सबै सुन्नुपर्छ हामी ती ठेकेदारहरूसँग गर्ने कार्यशैलीको त्यो हाम्रो एग्रिमेन्टको शैलीमा चाहिँ कुनै सुधार गरेर हुन सक्ने त्यस्तो केही अवस्था छ अब त्यसको लागि बुटवलको मात्रै सडकको कुरा भयो चाहे त्यो लम्बिनीको पुलको कुरा गरौँ होइन अथवा अरू धेरै ठाउँमा यस्ता समस्याहरू आउँछ यो चाहिँ कस्तो रहेछ भने हाम्रो सार्वजनिक खरिद एन यो चाहिँ राष्ट्रिय समस्या नै हो होइन अब यसमा चाहिँ नि हाम्रो नीति निर्माताहरूले ख्याल गरिदिनु पर्ने कुरा हो अब एउटा कन्ट्र्याक्टरले कति वर्क इन ह्यान्ड भन्छ त्यो पनि निगेटिभ पोइन्ट हुन्छ खास भन्ने नि होइन त्यो भ्यालुएसनमा त्यो हाम्रोमा लागु भएको छैन अब धेरै काम मसँग छन् भने त यससँग धेरै काम छन् यसले सकेकै छैन यसलाई किन थप्ने भनेर उसको चाहिँ नि माइनस पोइन्ट पनि दिएर उसलाई आउट गर्न सकिन्छ नि प्राविधिक मूल्याङ्कनमा त्यो चाहिँ परिपाटी राख्ने भने यो चाहिँ कम हुन्छ होला र चाहिँ अब बिलो के काम गरिरहेको छ त्यसको लिस्ट डर उसको कम्पनीको सर्च गर्दा बित्तिकै डिटेल आउँछ सरर आओस् देशभरि उसको काम कति छ के छ उसको एउटा कम्पनीलाई कतिवटा काम दिने 10 वटा काम दिने पैसाको हिसाबले कति अरबको काम दिने होइन त्यसको क्यापेसिटी कति छ लिमिटेसन उसलाई चाहिँ ब्याकअप ब्याङ्कको ब्याकअप कति छ होइन सबै कुराहरू त्यसको चाहिँ नि पास्ट हिस्ट्री कस्तो छ कति ठाउँमा उसले निर्माण सम्पन्न गर्यो कति ठाउँमा उसका रुग्ण ठेक्काहरू छन् सबै डाटा सरर आउने अब अहिले त त्यस्तो धेरै सिस्टम भइसक्यो नि त्यो आएर अनि नेगेटिभ पोइन्ट आउने बनाइदियो भने चाहिँ अलिकति सुधार आउला र सबैभन्दा कम अङ्क जसले बिड गर्छ उसलाई दिने भन्ने कुरा छ के अरे त्यसले पनि अलिकति असर पारेको हुन्छ जस्तो यही बुटवल भइरहेकै कुरा गर्दाखेरि पनि एउटै ठेकेदार कम्पनीले त बनाएन होइन कतिपयले त इन टाइम सके नि सके त्यस्ता खालकालाई चाहिँ प्रोत्साहन स्वरूपै केही अङ्क दिन मिल्ने हो त्यही कानुन अब उनीहरू उनले यही बुटवलको केसमा अब यो सके भनेर चाहिँ उहाँलाई एक नम्बर दुई नम्बर कति थपियो त्यो पाउनु पर्यो नि होइन उहाँले त्यो फेरि पारदर्शी नै होस् कि त्यसलाई अब यस्तो सकेका प्रमाण यति एउटा ल्यायामा एक नम्बर दुईवटा सकेका ल्यायामा अब पोइन्टमा दिने हो कि नम्बरमा दिने हो कि एउटा क्राइटेरिया बनाएपछि त उसले आफै मूल्याङ्कन गरेपछि ल यो ठेक्कामा म आउट हुन्छु यसमा इन हुन्छु भनेर त उनीहरूले थाहा पाउँछन् नि राम्रो गर्नेलाई सम्मान नराम्रो गर्नेलाई दण्डको व्यवस्था त हुनुपर्छ जहाँ पनि होइन अब यो
बुटोलको कुरा त भइहाल्यो, बुटोल नारायणघाटको कुरामा पनि फेरि जोडिएर तपाईँसँगै गाली आइहाल्छ। मान्छेहरूले बुटोल नारायणघाट जाँदाखेरि खास गरी यो दाउन्ने आसपासको सडकमा चाहिँ साह्रै दुःख पाएको, जाम भएको, लामो समय चाहिँ तपाईँको त्यहाँ जाममा बस्नु परेको गुनासाहरू गर्छन् होइन। यसमा यसको निर्माण कम्पनी, यसको सुपरिवेक्षण अनुगमन गर्ने निकाय अर्कै होला, फेरि पनि जोडिएर सडक डिभिजनसँग जोडिएका कारणले यो चाहिँ कुन स्टाटसले अगाडि बढेको छ? यो बुटोल नारायणघाट बुटोल भन्ने उहाँहरूको ठेक्कामा नारायणघाट बुटोल छ। नारायणघाटदेखि दाउने सम्मको एउटा सेक्टर छ, त्यसमा म जस्तै डिभिजन प्रमुख त्यहाँ योजना प्रमुख भएर बस्नुभएको छ। उहाँ रमेश कुमार दृष्टि मेरै साथी हुनुहुन्छ, उहाँले त्यो हेर्दै हुनुहुन्छ उता पनि यतापट्टि यता यो यतापट्टिको पाटोमा प्रदीप साक्के उहाँ पनि डिसा हो, उहाँले आयोजना योजना प्रमुख भएर हेर्दै हुनुहुन्छ। दुईवटा पाटो छ, दुईवटा डिसा हुन्छ, दुईवटा अफिस छ, उहाँहरूको पुरै स्टाफहरू छन् र त्यहाँ एउटा कन्सल्ट्यान्ट पनि छ। कन्सल्ट्यान्टमा हाम्रो अहिले नयाँ त्यसको कन्सल्ट्यान्ट प्रमुख भएर घनश्याम गौतम सर आउनुभएछ अहिले, र घनश्याम गौतम सर आफैमा पनि एक्टिभ हुनुहुन्छ, उहाँसँग पनि मेरो कुरा भइरहेको छ। र अहिले कामको अलिकति लयमा आएको जस्तो त देखियो, अस्ति म पनि हेरेँ, म पनि गएको छु र त्यहाँ लयमा चाहिँ आइरहेछ। तर उहाँहरूको प्रगति पनि यही हाम्रो बुटोलको राजमार्ग चौरादेखिकै जस्तो देखि अगाडिको जस्तै न्यून सन्तोषजनक छैन। प्रगतिको प्रतिशतमा हाम्रो पनि त्यही 20-22% भएको छ भने उहाँहरूको पनि 20 पुगेछ कि छैन भन्ने अझै शङ्कास्पद छ। अब यो हिसाबमा उहाँहरूको रफ्तार हाम्रो यो राजमार्ग चौरादेखि माथिको रफ्तार एउटै देखिन्छ। अब उहाँहरूले पनि टाइममा सक्नलाई गाह्रो छ, हाम्रोलाई पनि सक्न गाह्रो छ। र कन्ट्र्याक्टरले उतापट्टिको कन्ट्र्याक्टर चाइना कम्पनी उहाँहरूको हो होइन, उहाँहरूले लिनुभएको छ, उहाँहरूसँग पनि मेरो सम्पर्क भयो एक दुईचोटि। उहाँहरूसँग विशेष गरी फेरि कस्तो छ भने यो हामीले सबैले बुझ्नुपर्ने कुरा, त्यो पुलहरू जति छ त्यो पुल चाहिँ डिभिजन सडकले हेर्न पर्ने, अनि पुलको छेउमा नयाँ पुल चाहिँ उहाँहरूले बनाइराख्नुभएको छ होइन, त्यो कन्ट्र्याक्टरले बनाइरहेको छ र हाम्रो हाम्रै डिसाहरूले त्यहाँ योजना प्रमुखजीहरूले कन्सल्टेन्टले हेर्छ र उहाँहरूको कारणले हाम्रो पुल दुईवटा त कोल्याप्स भयो होइन। दुईवटा पुल त हामीले तुरिया खोला र घोडा खोला दुईवटा पुल यता रूपन्देहीमा एउटा नलपरासी एउटा कोल्याप्स भयो, यतापट्टिकोमा डाइभर्सन बनाइयो, उतापट्टि बेली ब्रिज बनाइयो, तर बेली ब्रिजमा पनि ओभरलोडको समस्या फेरि अर्को, ओभरलोडमा 20 टनभन्दा नजाऊ भनेर यहाँ बोर्ड राखिदिएको, मैले आफै चेक गर्दाखेरि 25 टनभन्दा कम कुनै पनि छैन होइन। त्यस्तो समस्याको कारणले उहाँहरूले नै फेरि यो मैले पनि रिक्वेस्ट गरेँ, उहाँहरूले आफै पनि मनन गर्नुभयो र अहिले डाइभर्सन चाहिँ बनाइदिनु भएको छ। अब डाइभर्सन बर्खामा त त्यो थ्याक्दैन, फेरि बगाइदिन्छ, बगाएपछि फेरि त्यही हाम्रै बेली ब्रिज चलाउनुपर्छ, प्रयोग गर्नुपर्छ। र अहिले आएर चाहिँ अलि सचेत उहाँहरू भएको हुनाले अरू पुलहरू भत्केका छैनन् र अरू पुलमा पनि उहाँहरूले डाइभर्सन गरेर काम गरिराख्नु भएको छ। अस्ति पनि मैले हेरेँ भूमैको पुल चाहिँ साइडबाट भत्किएको रहेछ, उहाँहरूले यदि डाइभर्सन नबनाएको भए त्यो पुल पनि कोल्याप्स हुन्थ्यो। उहाँहरूले चाहिँ अलि त्यो अर्को डाइभर्सन बनाएर काम गरिराख्नुभएको छ। र यो नीतिगत कुरा अलि नमिलेको कस्तो छ भने पुल अब एउटा पुल भत्कियो भने यहाँ डिभिजनको मान्छे दुगरेर जानुभन्दा त उहाँहरूलाई नै त्यो पुरानो पुलको जिम्मेवारी उहाँहरूलाई दिए हुन्थ्यो नि, खर्च गरे पछि कति खर्च लाग्यो, पैसा पेमेन्ट गर्ने, खर्च हामीले गरे पनि राज्यकै जाने हो, हामीले गरे पनि जाने हो, उनले गर्यो, तर उनीहरूले नै गर्यो भने उहाँकै साथीहरूले गर्नुभयो, त्यही कन्ट्र्याक्टरले गर्यो भने त छिटो हुन्छ नि रेस्क्यु, त्यो भनेर मैले आवाज उठाएको छु र यो आवाज पनि सुन्निएला होइन। अहिले चाहिँ नीतिगत रूपमै त्यसको प्रबन्ध गरियो, नीतिगत रूपमा एउटा ठेक्का सबै लागिसकेपछि पुलको जिम्मा पनि उहाँहरूलाई दिनुपर्छ भन्ने मैले, लागत पनि कम हुन्छ नि किनभने उहाँहरू घटनास्थल आसपासमै हुनुहुन्छ। अब अहिले मैले यहाँबाट बुटोल डिभिजनले उहाँ गैँडाकोटसम्म हेर्थ्यो भने यो पटकको निर्णयअनुसार फेरि दाउन्नेदेखि उता चाहिँ भरतपुर डिभिजनलाई बुझाउने भनेर हामीले भरतपुर डिभिजनलाई बुझाइसकेका छौँ। त्यसले गर्दा केही हदसम्म त हामीलाई यतापट्टिको डिभिजनलाई सुविधा भयो, तर पनि त्यहाँ पुलहरू हेर्न त भरतपुरबाट पनि आउनु पऱ्यो नि, त्योभन्दा त्यहीँ छेउमै काम गरिरहेकै पार्टीले नै हेरिदियो भने राम्रो हुन्छ। अब समग्र दुईवटा जिल्ला यो डिभिजनले हेर्थ्यो होइन, नवलपरासी र रूपन्देही, अहिले पनि त्यही होला, अहिले नवलपरासी पूर्व र पश्चिम बनाएर तिनवटा जिल्ला हेर्थ्यो, नवलपुर अथवा सुस्ता पूर्वको चाहिँ हामी पश्चिम मात्र हेर्छौँ, यो पूर्वको चाहिँ भरतपुर डिभिजनलाई बुझाइयो। अब यो दुईवटा जिल्लामा चाहिँ धेरै आयोजना, मतलब यी पुलहरू बन्दै थिए, सडकहरू पनि बन्दै थिए होइन, अहिले त्यसको स्टाटस चाहिँ कस्तो छ? किनभनेदेखि रूपन्देही जिल्लामा धेरै पुलहरू खोलाको नजिक नजिक पनि पुल बने भन्ने पनि आरोप एकपटक लाग्यो होइन, अहिले हामी त्यसको कामको प्रगति हेर्दाखेरि कतिपय पुलहरू फेरि लामो समयदेखि रुगुणा स्थितिमै बसेका, कतिपय
इन्जिनियरिङ फेल हो अथवा अरु कुनै कारणले पनि रोकिया थिए जस्तो मणिग्रामको पुल हजुर इनको प्रगति के छ अब दाम पहिला म यो दानवतिरबाट भन्छु दानवमा काठे पुल जितगढी पुल सम्पन्न भइसक्यो अनि चम्पीपुर ढबाको पुल चाहिँ सम्पन्न हुने लास्ट अवस्थामा छ यो वर्ष सकिन्छ त्यसपछि गएर यो सेमलारको पुल सम्पन्न भइसक्यो त्यसपछि सेमलारपछि हजुरको त्यो कर्साघाट कर्साघाटको पनि सम्पन्न भइसक्यो अनि त्यसपछि तल गएर दुईटा पुल अलिकति पुराना पुल क्रोनिक टाइपका पुल थिए तिनी चाहिँ अब एउटा एउटा मात्र स्पान बाँकी छ यो वर्ष तिनी सम्पन्न हुन्छन् लगभग यता गएर दानवमा यो यो बाटोमा सन्तोषजनक काम छ भने यो कालिका डिया त्यही दानव खोला नै हो कालिका डियामा एकदम एउटा पुल त्यो अहिलेको नयाँ प्रवृत्ति अनुसार त्यो केबल तन्काउने समयमा ठेकदारले टाइममा नतन्काइदिँदा हाम्रो एकजना साथी एक्सिडेन्टै पर्नु हात पनि भाँचियो त्यो पुलको अहिले पनि उहाँहरूलाई अस्ति पनि मैले फोन गरेँ तपाईँहरूको काम सन्तोषजनक भएन अब तपाईँहरूलाई जरिमाना लाग्छ फेरि यो हाम्रो सडक डिभिजनले जरिमाना गरेका पुलहरू धेरै छन् उहाँहरूले 50 लाख 60 लाख जरिमाना तिर्नु भएको छ मुद्दामा जानुभएको छ अर्कै कुरा तर जरिमाना तिरिसक्नु भएको छ अब त्यो पनि टाइम फ्रेममा नबनाएको कारणले जरिमाना उहाँहरूको कारणले नभए चाहिँ जरिमाना लाग्छ म्याथ थप हुँदाखेरि पनि जरिमाना लाग्ने गरी भन्यो भने म्याक्सिमम् उहाँहरूलाई 10% लाग्छ 10% जरिमाना भने 6 करोडको 60 लाख ल्यायो 10 करोड भयो 1 करोड लायो होइन अब त्यो हिसाबले उहाँहरूलाई जरिमाना लाग्छ र कालिका डिहा भन्ने पुल छ छपियादेखि दक्षिण त्यो चाहिँ एउटा रुग्न अवस्थामा जाला जस्तै देखिन्छ भने यता तिनाउमा अब हामीले त यो यो हात्तीसोड सम्पन्न गऱ्यौँ त्यो मणिग्राम चाहिँ हाम्रो केन्द्रबाट हेरेको थियो त्यो पनि सम्पन्न भयो त्यहाँबाट तल गएर अब रह्यो मणिग्रामको कुरा मणिग्राम होइन जोइकुटीको जोइकुटी केन्द्रले हेऱ्यो जयगुडी केन्द्रले हेऱ्यो त्यो केन्द्रले हेऱ्यो त्यसपछि मणिग्रामको हामीले हेरेकौँ मणिग्रामको पुलमा चाहिँ नि हाम्रो त्यो कन्ट्र्याक्टरको फल्ट होइन त्यहाँ सडक विभागको गल्ती हो सडक विभागले डिजाइनमै गल्ती हो डिजाइनमा गल्ती भन्नु पर्यो त्यो जति भनेको त्यति गएन त्यहाँ इन्करेन्ट रक भन्छ एउटा चाहिँ नफुट्ने नधसिने खालको रक आयो त्यो वेल सेङ्किङ गरेको थियो ठुलो त्यो वेल गएन नगएपछि पाइल गरेर नयाँ प्रविधि निकालेर त्यसैलाई अब भनौँ न अलिकति अपग्रेडिङ गरेर एउटा चाहिँ नि समस्या समाधान भयो र अब एक स्पान मात्रै बाँकी छ अरू अस्ति भर्खर ढलाइ भयो र त्यसको केबल तन्काउने काम पनि हिजो मात्रै सकियो अब त्यो केबल तन्काएपछि अब टेकासेका खोल्न मिल्छ अब भाँचिँदैन भनौँ न अब त्यसपछि अघिल्लो अब आउने काम पनि पानीको भागभन्दा अलिक बाहिरपट्टि भएको हुनाले त्यो खोलाले बगाउने ठाउँमा छैन त्यो पुल सम्पन्न हुन्छ अब त्यसपछि तल गएर एउटा उसमा यो भगदरीमा एउटा पुल छ होइन त्यो भगदरीको पुल चाहिँ अलिकति ढिलासुस्ती भइरहेको छ त्यो भगदरी पुल चाहिँ पछि त्यसपछि गएर अमुवा पुलभन्दा तल है अमुवा पुल चलेपछि त्यहाँभन्दा तल एउटा पुल छ त्यसको अवस्था काम त भइरहेछ तर सन्तोषजनक मैले त्यो काम देखेको छैन र उहाँले गर्नुपर्छ भनेर उहाँलाई पत्रचार पनि भएको छ त्यसपछि सोनारेट छ सोनारेटको काम चाहिँ राम्रो भइरहेछ कन्ट्र्याक्टर एउटै हो उहाँहरूको सबै होइन गर्ने कन्ट्र्याक्ट धेरै जस्तो कन्ट्र्याक्टर एउटै भएको कारणले पनि यो ढिलो भएको फेरि यहाँ वर्किङ ह्यान्ड भने नि मैले अब 5-6 वटा पुल उहाँकै छन् अब एकतिर गर्दा एकतिर ढिलो हुन्छ अब त्यसपछि त्यो सोनारेटको पुल बन्यो भने चाहिँ अघि कुरा गर्नुभएको थियो जुन बेथरीको पुल त्यो बेथरीको पुललाई पनि अलिकति सपोर्ट पर्छ र बेथरीको हकमा अहिले पहिलाको ठेक्का त तोडेर त्यो ठेक्का ब्रेक गरेर जानुभएको थियो पहिलाको डिसाबले भने अहिले आएर नयाँ ठेक्का यो उसले पुल महाशाखाले नै हो स्वीकृत गर्ने त तर चाहिँ यो हुलाकी राजमार्ग आयोजना अन्तर्गत त्यो पर्छ र छिटो नै अब त्यो काम सुरु हुन्छ काम सुरु भयो भने उहाँले चाहनुभयो भने र एकदम लगनशील भएर काम गर्नु भने यही वर्ष सकिन्छ है त्यो पुल रमणले नाम कमाउने अवसर पनि छ है त्यहाँ उहाँलाई चुनौती पनि छ अवसर पनि छ अब हामीले अन्तर्राष्ट्रिय विमानस्थल अब केही समयमै सुरु हुँदैछ भनेपछि त कमसेकम त्यहाँबाट लुम्बिनी जाने सडक त जाम हुनुपर्ने पुलका कारणले अहिलेसम्मको परिस्थिति त त्यही हो त्यही त्यस कारणले त्यो त्यसको पनि अन्त्य यो वर्ष हुन्छ भन्ने ढङ्गले हामीले बुझौँ र अब हामीले पनि रमन भनेको फेरि यो अमुवादेखि बेलबास बेथरी सडकको अमुवादेखि तलको पार्ट गर्ने पार्टी हो त्यो अमुवादेखि तलको काम पनि सम्पन्न भइसकेको छ त्यहाँ यो दुई पार्टमा यो पनि ठेक्का भएको थियो यो बेलबास बेथरी सडक तल्लोको पार्ट उहाँहरूले सम्पन्न गरिसकेको हुनाले र यो धरारा पनि उहाँले बनाएको हिसाबले उहाँहरू चाहिँ गर्न चाहनुभयो भने सक्ने पार्टी हो
बेलबास बेदरी सडकको प्रगति चाहिँ कति पर्सेन्ट हो पुगेको? यो प्रगति तलको त अब 80-90 नै भयो होला, माथिको प्रगति चाहिँ अलिकति न्यून देखिन्छ र यो यसको काम चाहिँ अहिले प्रदेश सरकारमा हस्तान्तरण भएको हुनाले प्रदेशले हेरिरहेछ, तर पनि हामीसँग सम्बन्धित नै भएको हुनाले मैले पनि यसो बुझ्दाखेरि त्यो सम्बन्धित कन्ट्र्याक्टर वज्रगुरु निर्माण सेवा उहाँले हाम्रो पुल त सक्नुभयो फेरि हाम्रोतिरको, तर तपाईँले यो बेलबास बेथरीको काम पनि सक्नुहोस् न भन्दाखेरि मलाई म सक्छु भनेर उहाँ भनिराख्नु भएको छ र अहिले काम भएको अवस्था पनि छ, अहिले सन्तोषजनकै देखिन्छ काम चाहिँ। अब यो कतिपय सङ्घ प्रदेश स्थानीय तह भइसकेपछि आयोजनाहरू हस्तान्तरण गर्ने यो ट्रेन्ड छ नि, यसले पनि कतै त्यो ग्यापहरू सिर्जना गरेको गर्यो यसले अप्ठ्यारो असहज बनाएको छ। अब जस्तो एउटा कुरा बिल्डिङ भवन विभागले बनाउँछ भने सडक चाहिँ सडक विभागले बनाउनु पऱ्यो कि, कस्तो सडक बनाउने, कति पुल बनाउने, पुल विभागले बनाउनु पऱ्यो, पुल विभाग पनि को त्यो ट्याक्क देखिन पऱ्यो, सडक खाल्टो पर्ने बित्तिकै यो सडक विभाग भनेर अहिले सङ्घ प्रदेशकोलाई गाली गर्दैन नि, उही सडककै छ भन्छन्, अब यहीँ सग नम्बर थाहा पाएँ मलाई चाहिँ फोन गर्ने होइन, यो यस्तो चलन छ र चाहिँ कतिपय ठाउँमा चाहिँ धैर्यता नगर्दा पनि समस्याहरू आइरहेको छ। अब यो हाम्रो हाइवेमा हामीले सबै ठाउँमा राम्रो गरेका छौँ, गर्दै पनि छौँ, ओभरले पनि गर्दैछौँ, बुटोलदेखि कोठीसम्मको काममा र यो रामापुर कोलोनीमा चाहिँ दब्यो त्यो माटो नै झिकेर फाल्न पऱ्यो र अर्को माटो राखेर हामीले काम गर्नुपर्ने अवस्थामा सामान्य कहिलेकाहीँ अलिअलि हिँड्दाखेरि खाल्टाखुल्टी त पर्छन्, तर चाहिँ त्यसमा साइनबोर्ड कन्ट्र्याक्टरले पनि एउटा साइनबोर्ड थोरै पैसा लाग्छ, हिजो त फ्ल्यास बोर्ड हुन्छ फ्रेम बनाएपछि ठक्क उसले राखिदिए भयो, हप्ता 15 दिनमा एउटा फेर्दै पनि सक्छ, त्यो नराख्दाखेरि अब हाम्रै चिनेका साथीभाइहरू पनि कहिलेकाहीँ खाल्टाखुल्टीमा परेर मलाई फोन गर्नुहुन्छ र मैले तुरुन्त त्यसलाई जोइकुटीको घटना पनि दुःखदायी घटना हो, म तुरुन्तै अर्को दिन बिहान म त्यहाँ पुगेँ, म जाँदा उसले रातारात गरेको भए मलाई थाहा भएन, त्यो हाम्रो काम थिएन सडकको, त्यो चाहिँ केबुलवाला अन्डरग्राउन्ड केबुलवालाले उसले काम गरिरहेको थियो, अनि अन्डरग्राउन्ड केबुलवालाले गर्दाखेरि अब साइनबोर्ड राखेको थिएँ भन्छ उसले, तर साइनबोर्डको साथसाथै ड्रम स्रम राखेर छेक्नै पर्ने रहेछ कि, बरु मान्छे बरु ड्रममा ठोके इन्जुरी मात्रै हुन्छ डेथ हुन्न, अब त्यो खाल्टामा एकजना भाइ पर्नुभएछ होइन, परेपछि अरू गुहार नपाएपछि अरू गइदिएनन् कि फेरि त्यहाँ अरूले थाहा पाए, उहाँ त्यो लोकालिटीको हुनु थिएन, रातिको समयमा थाहा पाउनु भएन, मोटरसाइकलले च्यापेर उहाँको चाहिँ देहान्त भयो, टाइममा उहाँलाई रेस्क्यु गर्न सकेको भए उहाँ बाँच्नुहुन्थ्यो होला, र खाल्टो पनि अब नखन भन्ने पनि भएन, अहिले गैँडा मरेको केस पनि आइरहेको छ, गैँडाको केस पनि आएको छ, अब गैँडा नाली अब बाटो कि चाहिँ अन्डरग्राउन्ड बाटो बनाउनु पऱ्यो कि चाहिँ त्यसलाई चाहिँ टनेलको टाइपमा हरियाली माथि सहित तलबाट हामी हिँड्न पनि त सकिन्छ नि, त्यस्तो बनाउनु पऱ्यो, अब सडक बिचबाट गएको छ वन्यजन्तुहरू हिँड्ने ठाउँमा, अब खन्छ नाली खनेपछि त्यो ढलाइ सलाइ गरेर फिल गर्दाखेरि ब्याक फिल गर्दाखेरि 5-7 दिन त त्यसै लागिहाल्छ, कम्तीमा गऱ्यो भने 10-12 दिन त त्यो सेट हुनै लाग्यो, त्यो पिरियडमा मान्छेलाई त हामीले रसी मानेर छेकाउँला, जनावरलाई सकिन्न, अब यो कुरामा अब कन्ट्र्याक्टरको गल्ती पनि होइन, त्यो जनावरको गल्ती पनि होइन, अब त्यो पऱ्यो त्यस्तै, कहिलेकाहीँ त्यस्तो हुन्छ, हामी निर्माण गर्ने कुरामा पनि त्यति बढी अझ त्यहाँसम्म पुगेर संवेदनशील हुनु पर्यो त्यो जनावरसम्म मैत्री पनि भएर, जनावर मैत्री पनि हुनु पर्यो, अब त्यसलाई पनि पाट गरेर हामीले चाहिँ बाँसै बाँधेर हुन्छ कि कसरी हुन्छ, जनावरलाई यहाँ अब यताबाट छिर्न नदिए, उहाँहरूको फेरि त्यो राष्ट्रिय निकुञ्जको ठुलो ऊ रहेछ पर्खाले रहेछ, त्यो पनि नागेर आएर रहेछ, दुइटा भाले जुधेपछि यस्तो क्रस भएर आएको रहेछ। अब यी त संरचना भौतिक संरचनाका कुरा भए, अब अर्को एउटा चाहिँ डिभिजन सडक कार्यालयको महत्त्वपूर्ण आयोजना यो करिडोर तिनाउरो तानाव करिडोर, यो पनि चर्चामै आयो होइन, यहाँहरू अब काम सुरु गरिसके पछाडि केही समस्याहरू आए, यसको अहिले त करिब सेफ ल्यान्डिङकै स्थितिमा पनि पुगेको छ होइन, यसको काम र आएका समस्याहरूको समाधान चाहिँ कसरी गरेर अगाडि बढ्दैछौँ हामी? अहिले यो चाहिँ कस्तो हो भने कुनै पनि कामको लागि स्थानीय सरकारसँग केन्द्र सरकारले समन्वय नगरिकन अगाडि बढ्न नसकिने अवस्था छ, अब स्थानीय सरकार जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू, उहाँहरूसँग हामी निरन्तर सम्पर्कमै छौँ, सम्पर्कमै थियौँ र त्यो कुरो के आयो भन्नुहुन्छ भने यो तिनाउ दानव करिडोरले सडक निर्माणका साथसाथै सडक त्यो करिडोरको छेउमा बस्ने, खोलाको छेउमा बस्ने जनताको लागि पनि राम्रो व्यवस्था होस्
भन्ने यसको उद्देश्य हो र त्यहाँबाट विस्थापित हुनेलाई अन्त पुनर्स्थापना गर्ने पनि यसको कार्यक्रम हो अब यो पुनर्स्थापना गर्ने त्यहाँबाट विस्थापित भएका कति छन् भनेर लगत लिने यो सबै काम चाहिँ स्थानीय सरकारको हाम्रो केन्द्र सरकारको काम चाहिँ हामीले निर्माण गर्ने हो निर्माण गर्ने क्रममा हामीले चाहिँ नि कसैलाई पनि त्यहाँबाट पुनर्स्थापना नहुन्जेल कसैका घर टहरा हामीले भत्काएका छैनौँ किनभने उहाँहरू बसिराख्नु भएको छ हामीले चाहिँ अहिले उहाँहरूलाई तटबन्धको काम मात्रै गरेछौँ तटबन्धको छेउबाट तटबन्धको काम गरिरहेछौँ त्यो पनि हाम्रो सडककै एउटा पार्ट हो र उहाँहरूलाई कन्भिन्स गरेर उहाँहरू कन्भिन्स भएरै त्यो काम गरी अगाडि बढाएको हो बढाउँदा बढाउँदै पनि अब मान्छेहरू त धेरै किसिमका मान्छेहरू समाजमा बस्छन् होइन समाजका मान्छे सबै मान्छेको चित्त पनि बुझिरहेको हुन्न कसैको के हुन्छ कोही साँच्चैको सुगमवासी पनि हुन्छ कोही चाहिँ त्यही सुगमवासीभित्र पनि दुई चार ठाउँ जग्गा भएको हुन्छ दुई चार ठाउँ भएकाले नपाउने भन्ने कुरा पनि होला अब त्यस्तो हल्ला पनि गयो होला के हो त्यो नीतिगत कुरा पछि आउला होइन सुगमवासी समाधान समस्या समाधान आयोग पनि छ होइन त्यो व्यवस्था पनि गर्ला अहिले चाहिँ हाम्रो नगरपालिकामा व्यापक छलफल भएर हामीले चाहिँ नि त्यसमा एउटा समिति बनाएका छौँ हाम्रो वडा अध्यक्षज्यू रामचन्द्र छेत्रीज्यूको समयजतमा एउटा कमिटी छ त्यो कमिटीले चाहिँ निरीक्षण गरेर कमसेकम क्षति हुने किसिमका अलिकति एक मिटर यताउता गइदिएर आठ दसवटा घर बच्छन् भने त्यो पनि राज्यको लागि फाइदै कुरा हो भनेर अब हामीले फेरि तपाईँहरू खोलातिर जानुहोस् भन्दाखेरि खोलातिर हामी सडक पनि बनाउन नसक्ने खोलामा गएर जाली लगाइदिएर जाली नै बगाइदियो भने त भोलि आएर जवाफदेही हामी हुनपर्ने अब खोलातिर नजाँदा जग्गा घरहरू जाने यस्ता समस्यालाई अस्ति स्थलगत निरीक्षण गरेर हाम्रो टोलीले हेरेर अब यसमा यसो गरौँ यसरी बनाऊ भन्ने एउटा समझदारी बनाएको छ अब यो तिनाउमा लगभग तिनाउ नदीले आफ्नो बहाव क्षेत्र उसको त पहिलाभन्दा त झन् खुम्चे जस्तो लाग्छ मलाई अब दानवको केसमा चाहिँ तिनामा त्यस्तो समस्या देखिएन अनि दानवमा चाहिँ के भने पहिला कुलो हो अहिले खोलो भयो भन्ने कुरा र यसो हेर्दा नक्सा सबैका काटेज पनि छन् कि र त्यो नक्साहरूमा त्यहाँबाट विस्थापित भएकोलाई 37-38 सालमा त्यहाँबाट अन्त लगेर यो घिउडल्लामा पनि राखेको तर त्यो कर्मचारीहरूले जो गए जसले पाए उनीहरूको कित्ता त त्यहाँ लगत काट गरिदिनु पर्थ्यो नि कित्ता काट गरेर त्यो आउट गरिदिनु पर्थ्यो आउट गर्नु पर्थ्यो त्यो त जस्ता तस्तै भएपछि त अब भोलि बिहान अदालतमा जाँदा त खोलो त उसले देख्दैन कागजमा त अदालतले त यसो कित्ताहरू देख्छ लक्ष्मीनगर ज्योतिनगरकै स्टाइल भयो त्यहाँ पनि त्यही भयो कित्ता कायम रह्यो अनि समस्याहरू आए समस्या आएपछि मेरो एक बिघा परो भन्नुहुन्छ कसैले के परो भन्नुहुन्छ अनि मैले त्यही भन्छु खोलालाई हजुरहरूले छोड्ने बाटोलाई चाहिँ परो भन्दाखेरि मुद्दा हाल्न भएन भन्दाखेरि कतिले समझदारीमा जानुभएको पनि छ हुन्छ भन्नुभएको छ कसैले मुद्दा पनि हाल्नुभएको छ र उहाँहरूले जति सबै जग्गा जाने भन्दा केही जग्गा बच्यो भने त उहाँहरूलाई पनि राम्रै हुन्छ अब हामीले चाहिँ पुल फेरि कस्तो छ भने पुल योजना पुल चाहियो भनेर उहाँहरूले निवेदन दिनुहुन्छ निवेदन दिएपछि त एउटा नेतृत्वकर्ताले त पुल चाहियो भनेर माथि माग्ने हो यतिको पुल चाहियो भनेर उहाँहरूले छुट्याउन मिल्ने कुरा होइन त्यो हाइड्रोलोजिस्ट हुन्छ डिजाइनर हुन्छ उसले चाहिँ 100 वर्षमा यो क्याचमेन्ट एरिया पाल्पादेखिको पानी एकदमै ठुलो आउँदाखेरि कति बाढी आउँछ र कति पानी उता जान्छ आधा पानी उता गयो भने के हुन्छ अवस्था त्यो क्यालकुलेसन गरेर पुलको लम्बाइ बढाइन्छ लम्बाइ बढाउँदाखेरि पुल चाहिँ यता भनौँ न बस्तीतिर पुल पसेको देखिन्छ कि र मै पनि अब यहीँको स्थानीय भएको नाताले त्यति साह्रो ठुला पुल नबनाए भए पनि हुन्थ्यो भन्छु मैले मनले तर त हिसाबले आएको कुरा त उसले त्यो डिजाइनरले घटाउन सक्दैन होइन एक दुईवटा ठाउँमा त घटाउने प्रयास पनि हामीले गऱ्यौँ एउटा ठाउँमा सफल पनि भइयो यो बेलबासको पुलमा चाहिँ अन्त सफल भइएन अन्त पनि प्रयास भएको र अहिले आएर पुलको मुनि बस्ती बस्नु भएको छ त्यो समस्या फेरि यहाँ मात्र होइन बुटल नारायणघाटमा पनि देखिन्छ त्यो समस्या देखिन्छ त्यस्तो देखिन्छ अब यो जुन ढङ्गको यो करिडोर बन्दैछ यो करिडोरको ठेक्का त भइसक्यो काम सुरु गर्ने काम सुरु होला होइन तर यसको सम्पन्न गर्ने टाइम फ्रेम चाहिँ कति छ यसको सम्पन्न गर्न टाइम चाहिँ यसको सम्झौता भएको 77 साल 6 महिना 14 गते हो कार्य सम्पन्न गर्नुपर्ने मिति 2080 6 महिना 36 महिना हो 2080 साल 6 महिना 29 गते हो भनेको यो जुन ढङ्गका अवरोधहरू आएनन् भनेदेखि सकिन्छ यो एकदम उहाँहरूले काम गर्न नपाएर त्यहाँको कन्ट्र्याक्टर लामा बानिया जेबी भन्ने हुनुहुन्छ उहाँले चाहिँ काम नगर्न पाएर अहिले 1 महिनालाई स्थगित गरेर हिँड्नु भएको अवस्था छ उहाँलाई हामीले लाइन दिन सक्छ उहाँको कारण होइन अब भोलि बिहान अब वातावरण बनाइदिने काम उहाँले लेखेर पनि दिनुभएको छ अब हामीले वातावरण बनाउन सकिया होइन अब हामीले फेरि नगरपालिकालाई पनि लेखेर दिएछौँ वातावरण बनाइदिनु पर्यो भनेर नगरपालिकाले पनि अब कसरी अहिले लगत लिने काम चाहिँ भइरहेछ है फेरि लगत स्थापित हुनेहरू लगतमा पनि अलिकति मिस्टेक देखिएका कारणले पनि समस्या आयो भन्ने गुनासो आयो
लगतमा कस्तो स्थलगत लिस्ट यदि विस्थापित त्यहाँबाट कति हुँदै छन् अथवा यति हुँदै छन् भन्दा कतिपय चाहिँ त्यो विस्थापितको लिस्टमा हामी परिएन भन्ने ढङ्गले पनि मान्छेहरू चाहिँ आवाज उठाउनु पर्ने स्थितिमा आए विस्थापितमा त्यो पहिलाको त पहिलाको हिसाबमा एकदम कम देखियो र उहाँहरूले अहिले फेरि कस्तो छ भने उहाँ हामीले के भन्नु पर्यो भने त्यहाँ उहाँको तिरो तिरेको होला त्यहाँ 60-40 बिजुली बत्ती हालेका होलान् बाटो बनाएका होलान् ती प्रमाण भएपछि घर बनाउन पनि नपर्ने होइन घर घडेरी भए पनि हुने भनेको भए ती घर बन्थेनन् अब यहाँ त के भयो नि कस्तो हल्ला फैलियो जसको घर छ उसले पाउने भयो घर नबनेकाले पाउन्न भनेपछि रातारात घर बने कि त्यसले गर्दा अब लगत आज हजुरले आज लगत लियौँ हामीले भने भोलि चाहिँ फेरि अर्को थपियो यो स्थिति पनि भएछ र हामीले के भन्नु पर्यो भने अब उहाँहरूलाई पनि के बुझाइदिनु पर्यो भने घरै बनाएर मात्रै होइन तपाईँहरूको प्रमाण तिरो तिरेको होला नभए सदस्य बनेको होला टोलमा होइन त्यहाँ बाटोघाटोमा आफ्नो त्यही घर गर्न अनि खर्च नयाँ ठाउँमा तपाईँको यहाँ हो भन्दै चाहिँ उहाँ घर बनाउनुहुन्छ नि हामीले त्यो सन्देश पनि दिन सक्नुपर्छ एकदमै हामी ती विस्थापित हुनेहरूको भावनामा ठेस पुर्याउने पनि होइन र हाम्रा भौतिक पूर्वाधारहरू बनाएर यो क्षेत्रको विकास गर्ने काममा पनि अवरोध गर्ने होइन दुइटै कुरालाई चाहिँ हामीले जोडेर अगाडि बढ्ने हाम्रा संरचनाहरू नागरिक मैत्री नै हुनु पर्यो त्यहाँका स्थानीय नै त्यो आयोजनाप्रति रुष्ट भएर त कसका लागि बनाउने होइन त्यस कारणले मुख्य कुरा चाहिँ यसरी हामी जानुपर्छ भन्ने मलाई लाग्छ यो महत्त्वपूर्ण समय दिनुभयो धेरै कतिपय कुराहरू कन्ट्राडिक्सन पनि हुन सक्छन् बुझाइहरू फरक हुन सक्छ यी कुराहरूमा संवाद र छलफलबाटै त्यसमाथि पनि यहाँले भन्दा पनि अझ स्थानीय सरकारले अझै बढी बुझाएर अगाडि जानुपर्छ यो महत्त्वपूर्ण समय दिनुभयो र आफ्ना कुराहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद मलाई पनि बुद्ध टेलिभिजनमा आएर यो विशेष गरी दिनाम दानव करिडोरको बारेमा जनताहरूको कुराहरू उहाँहरू समक्ष राख्ने मौका प्रदान गर्नुभएको यहाँलाई र यहाँको सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले तिन चार कुराकानी गऱ्यौँ कि डिभिजन सडक कार्यालय बुटवलका प्रमुख इन्जिनियर जयलाल मरासिनी हामीले बनाउँदै गरेका संरचना भौतिक संरचनाहरू त्यसको अवस्था प्रगति त्यहाँ देखिएका समस्याका सवालमा रहेर आज हामी कुराकानी गऱ्यौँ खास गरी बुटवलको सडक बुटवल नारायणगढ सडक त्यसै गरी यो क्षेत्रमा बन्दै गरेका पुल र तिनौ दानव करिडोर त्यहाँ उठेका कतिपय समस्या र त्यसको प्रगतिका सन्दर्भमा हामी कुराकानी गऱ्यौँ यी कुराकानी र सँगसँगै प्रसङ्ग सँगसँगै हामी सबैलाई आजको कार्यक्रमबाट बिदा दिनुहोस् नमस्ते।